हेर्नु न अदालतले फैसला छैन र त तपाईले यहाँ आउनु पाउनु हुन्न के फैसला गरिसकेपछि आउनुहोस् न गर्नुहोस् न भेटाटदेखि भत्काउँदै आउनुहोस् त्यसमा हामीलाई केही पनि छैन इन्टरनेटको माध्यमबाट हेर्नु भएका तमाम मित्र ज्यूहरुमा महेन्द्र लिम्बुकोटवडा 2 जडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु यतिखेर तपाईले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन आदरणीय दर्शकबिनहरु आज चाहिँ धरान उपमहानगरपालिका नगर प्रमुख मेयर साहब हर्क सम्बङ राई ज्यू र भुपु वडा अध्यक्ष हुनुहुन्छ रोशन अधिकारी ज्यू उहाँहरु बीच फेरि लफडा भएको छ सो लफडाको भिडियो तपाईहरुलाई जस्तको त्यस्तै देखाउन लागिरहेको छु अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र सबैजना मिलेर अगाडि बढौं विकास समितिमा अगाडि बढौं भन्दै अहिलेका लागि तपाईहरुको माझमा यो भिडियो धन्यवाद तपाई चाहिँ को जतिखेर जहिले तहिले जहिले तहिले तपाई चाहिँ हेप्नी हामीलाई हेप्नी हैन तपाई छ कि छैन हाम्रो कानूनमा तपाईलाई पनि आको छ त पत्र सर पत्र आको छ त सर किन मेरो मेरो यो बेगर तपाई यहाँ लिएर आउनु पाउनु हुन्न बुझ्नु भयो आउनु पाउनु हुन्न त सर तपाई अहिले सम्म हाम्रो सम्पत्ति हो यो अहिले सम्म हाम्रो सम्पत्ति हो यो बुझ्नु भयो फैसला भइसकेको छैन यो लगेको सकेको छैन यो बन के रे सरकारले लगेको छ र तपाईको हक हक हुन्छ यहाँ नि अहिले कसको हक हुन्छ हाम्रो हाम्रो हुन्छ सर हाम्रो हुन्छ हक कसरी कसरी हुँदैन हाम्रो हुन्छ सर हक कस्तो कुरा गर्नुहुन्छ हो सर हैन अहिले सम्म त मेरो सम्पत्ति त छ नि त हो कि हैन भन्नुस् त ह प्रूफ त गरिदियो नि त अदालतले अदालतले किन गरेको छैन नचलाउनु भनिकन मेरो पक्षमा आको फैसला भनेपछि त्यो कसको फैसला भयो त भन्नु न अदालतले फैसला छैन र त तपाईले यहाँ आउनु पाउनु हुन्न के फैसला गरिसकेपछि आउनुहोस् न गर्नुहोस् न भेटाटदेखि भत्काउँदै आउनुहोस् त्यसमा हामीलाई केही पनि छैन त हामीलाई मात्रै टार्गेट चाहिँ किन सर सर टार्गेट चाहिँ मलाई किन हामीलाई मात्रै तपाईको नाम चाहिँ के हो यो जग्गा जसको छ मेरो मेरो रोजिना अधिकारी मै हो सर मैले न मुद्दा हाल्ने तपाईलाई मै हो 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 म बस्नेतकै छोरी हो बुदाचोकको दाजु यस्तो हो क्या सर तपाईँले मात्रै खेदो गर्नु कारण चाहिँ के हो सर भन्नु न हामीलाई खेदो गर्नुको कारण के हो भन्नु त हामीलाई हामीलाई मात्रै भन्नु त सर जस जनाधार भनिकन त धेरै छ नि त सर तर यहीँ आएर जतिखेर पनि हामीलाई मात्रै खेदो गर्नुको कारण चाहिँ के हो सर भन्नु न भन्नु न होइन तपाईँहरूलाई जब कि अदालतले नआउनु भनिकन भनिरहेछ गरिरहेछ भने तपाईँ किन बारम्बार आयोरिकन गरिरहेछ होइन पत्र देखाउनु भन्नु पत्र पत्र हेर्नु भएन यहाँ मेरो ठाउँमा तपाईँलाई कसले भन्यो अदालतले भन्यो अदालतले भन्यो अदालतले भन्यो तपाईँ चाहिँ उयो खालको कुराकै नगर्नुहोस् न दाइ तपाईँ तपाईँ किन जबरजस्ती गर्नुहुन्छ भन्नु न होइन बारम्बार हामीलाई बारम्बार रामेको कुरा सुनेर तपाईँ सर आएर बिरुवा के कसो छ भन्दै आउने त्यहाँ उयो गर्ने चाहे भने त म उखाल्नु पनि सक्छु नि उखाल्छु म अहिले उखाल्छु चाहे भने सर उखाल्छु के गर्नुहुन्छ मेरो सम्पत्ति अहिलेसम्म लो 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 ल ल हेरौँ ल च्यालेन्ज च्यालेन्ज म भत्काए च्यालेन्ज च्यालेन्ज लु अहिले आउनुहोस् भिडियो छ होइन आउनुहोस् म उखाले आउनुहोस् हेप्दो पनि रहेछ है हेर्दैन हेप्दो रहेछ यसले जहिले तहिले सर म उखाल्नु गएँ बिरुवा ल मेरो घर भत्काएर देखाऊ म उखाल्नु गएँ सर अदालतको फैसला आएको नमान्ने नटेर्ने नटेर्ने घर घर कसरी भत्काउँदो रहेछ हेर्छु नि उख्ल्यो उख्ल्यो यो मुला बिरुवा त के सोचेको छ यो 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 पढ्नु भएको छैन तपाईँलाई अब यो पढ्नु भएको छैन अदालतको अहिलेसम्म त यो मेरो जग्गा हो तपाईँले टेक्नु पाउने पनि कुनै पनि अधिकार छैन बुझ्नुभयो तपाईँलाई मजाले गएको छ त पत्र के गर्नुहुन्छ भत्काउनुहुन्छ बाफ्रे दादागिरी दादागिरी शोषण तपाईँको सर लु हेर्नुहोस् यो अस्तिको अदालतले फैसला गरेको मेरो निम्ति हो कि होइन मेरो मैले किन नदिनु किन नदिनु तपाईँ किन नदिनु तपाईँ किन दिनु किन किन दिनु किन नहुने भन्ने हो छ सर पढ्नुहोस्
Salah. Jawab lagi, Mailer.